साथीहरू म आज के भन्न गइरहेछु भने मतलब जो हामी पनि जो सबै होइन जो कन्टेन्ट क्रिएटर छ होइन जो धेरै फलोवर्स भएको होइन धेरै भ्युज भएकोहरूले यो दुरुपयोग गर्दैछ सामाजिक सञ्जालको दुरुपयोग गर्दै आइरहेको देखिरहेको छु। जस्तै हाम्रोतिरको म खास बाहिरतिरको जाँदैन, हाम्रो सुदूरपश्चिम यहाँ बैतडीको जिल्ला होइन धेरै टाढाको, किनभने हाम्रो यो कन्टेन्ट क्रिएटर भनेको यो हाम्रो सर्कलमा घुमिराख्ने हो कि म अब सबैलाई भन्न गइरहेको छु जो पनि धेरै फलोवर्स लिएर धेरै होइन भ्युज र ऊ लिएर अगाडि बढिराख्नु भएछ त्यसको लागि धेरै राम्रो धन्यवाद भन्न चाहन्छु। किन भनेपछि यो हाम्रो भावी पुस्ता यदि राम्रो कन्टेन्ट क्रिएटर राम्रो एडिटिङ गरेर होइन राम्रो आफ्नो सिप र कला र सबै कुछ देखाएर अगाडि बढ्न सक्नुहुन्छ, यदि सही युज गर क्या, त्यसलाई डिसयुज नगर, राम्रोसँग युज गर, हास्य गर, कुनै मोटिभेसन गर, कुनै कसैले ज्ञान पाओस् होइन, कसै हास्य होस् होइन कमेडी टाइपको त्यो दृश्यमा गर, तर ब्याड युज खास गरेर म यो सुरेश भट्टलाई भन्न चाहन्छु। सुरेश भट्ट भन्ने छ एउटा भाइ छ, त्यसले धेरै रफ गरेर भिडियो बनाइरहेछ, म हेरिरहेको छु उसको भिडियोहरू। प्लस एउटा ऱ्यापर भाइ अहिले निक्लिएछ नि, त्यसले पनि धेरै ब्याड युजहरू त्यस्तो लाइक कन्टेन्ट बनाउनेलाई तिनी त्यस्तो भिडियोमा लाइक साइक गर्ने काम नगर, फलो काम गर्ने काम नगर, सेयर गर्ने काम नगर। प्लिज आदर प्लिज रिक्वेस्ट गर्न चाहन्छु। यो जुन हेर हामीहरूले जस्तो चुज गर्ने भनेको हामीहरू हो, हामीले कस्तो भिडियो चुज गर्छौँ त कस्तो लाइक गर्छौँ त्यही प्रकारको भिडियोहरू आउने गर्छ कि त्यहाँ। हामीले कस्तो लाइक गर्ने, मोटिभेसन छ कि सेन्टिमेन्टल छ कि कमेडी छ कि होइन कुन सर्कलको छ होइन कस्तो आफ्नो माइन्ड कस्तो हामीले कस्तोलाई लाइक गर्छ कस्तो मन पराउँछ त्यस्तै खाले भिडियोहरू अपलोड हुने हो कि म भन्न गएको छु। मतलब त्यही भएर हामी ठिक छ कुनै पार्ट टाइमको लागि हामी कमेडी होइन हास्य व्यङ्ग्य त्यसलाई लाइक गर्छौँ, त्यस्तो आउनु पनि रुचाउँछ भने त्यो पनि राम्रो कुरा हो। अनि कुनै न्युजलाई लाइक गरौँ होइन, कुनै पार्ट टाइममा कमेडी सिटिङ यस्तो ठिक छ, तर जुन रफ शब्द बोलिँदैछ होइन यो खास यो भाइ अहिले भाइरल भइसकेको छ। मतलब यसको धेरै भिडियोहरू आइरहेछ, एडिटिङ गर्छ, राम्रो छ, क्षमता छ होइन गर्छ, तर यसले भनेको कुनै बेला यसो रफ वर्ड होइन त्यस्तो अहिले भर्खरको छ, टिनेज छ होइन भर्खर यङ छ केटा, त्यस्तो जवानीमा त्यो गलत हामीले पनि गरिहाल होइन त्यो उसमा टिनेज हो। तर यसो नगर्नु भनेर म अनुरोध गर्दछु, किनभने तिमीले धेरै परिश्रम लगाएर राखिएछौ भाइ अगाडि पछाडि समाजलाई हेरेर होइन, परिवार समाज होइन वरपर सबैलाई हेरेर भिडियो बनाउने गर र राम्रो होस् भन्न चाहन्छु। अनि एउटा अहिले ट्याबे भाइ नाम म खास चिन्दिनँ उसलाई, तर त्यसले पनि धेरै ब्याड न्युज उसमा निकालिरहेको छ, एक दुईवटा राम्रो निकालेछ, तर अरू कुनै भनेपछि नकारात्मक असर पर्ने भोलिको दिनमा हाम्रो समाजमा के असर पर्छ, हाम्रो बच्चाहरू हामीभन्दा तलको वर्गहरूले कसरी शिक्षा लिन्छ, त्यसरी भिडियो बनाऊ कि स्विट हुने खाले भिडियो बनाऊ। भाइरल हुनको लागि यति नै कन्टेन्ट भ्युज र लाइक र भ्युजको लागि त्यस्तो नराम्रो कन्टेन्ट नबनाऊ भन्न चाहन्छु। त्यसैले यो मैले के अन्यथा गलत भए माफ गर्नु होला, मैले सम्पूर्ण आफ्नो सुधार होइन कसरी सामाजिक सञ्जाल प्रयोग गर्ने होइन भनेर भनिरहेको छु होइन। त्यो मैले खालि वार्निङ मात्रै दिएको हो, तर सुझाव दिएको हो यसरी राम्रो होला यस्तो गरे राम्रो होला भन्ने होइन। त्यो पर्सनल भन्ने कुराहरू आफूले के लाइक गर्छ के लाइक हुँदैन भने त्यो आफ्नो भित्र राख्नुपर्छ। तब जो हाम्रो सोसियलमा अपलोड गर्ने भन्ने कुराहरू सकभर राम्रो गर्नुपर्छ भन्ने मेरो विचार हो होइन। अगाडि खेलकुद सम्बन्धी बनाऊ, स्पोर्ट्स सम्बन्धी बनाऊ होइन, कुनै इन्फर्मेसन कुनै जानकारी भयो भने त्यस्तो भिडियोहरू बनाऊ, सेन्टिमेन्टल बनाऊ, इमोसनल टाइपको भिडियोहरू बनाऊ, तर फनी टाइपको भिडियोहरू बनाऊ। तर यसरी सामाजिक सञ्जालमा दुरुपयोग हुने ब्याड वर्ड होइन मतलब बच्चाहरूले गलत थिङ्किङ राख्ने त्यस्तो माइन्डहरू त्यस्तो लगाउने कोसिस भिडियो बनाउने कोसिस नगरौँ। धन्यवाद।